पाना लोकसेवा अन्तर्गत सेट 920 को गर्न गइरहेको छौँ र सुरु गरौँ। According to the 2078 census, percentage population by the age of the above 60%, 60% भन्दा माथिको उमेरको जनसङ्ख्या 10.2 आन्छ 10.2 एन। Who is the founder of the Nepal Army? कसले बनाएको? पृथ्वीनारायण शाह। Who is the founder of Nepal Army? नेपाल पृथ्वीनारायण शाह। Who is the group? त फेरि थरोटे भनेको गुरुङको थोटे TOHT थोटे गुरुङको TOHT थोटे गुरुङको थोटे फेस्टिभल गुरुङको। विच अफ द फलोइङ रिभर इज अरिजिनेट फ्रम द मानसरोवर कर्णाली चाहिँ मानसरोवरबाट। विच अफ द फलोइङ रिभर अरिजिनेट फ्रम द मानसरोवर कर्णाली इज अरिजिनेटेड फ्रम द मानसरोवर। इन 16 प्लान द जेन्डर डेभलपमेन्ट इन्डेक्स इज द टार्गेट फर सोसल जस्टिस। 16औं योजनामा जेन्डर डेभलपमेन्ट इन्डेक्स इज द टार्गेट फर प्रोस्पेरिटी हो कि सोसल जस्टिस हो कि गुड गभर्नेन्स होला भनेको छ। सोसल जस्टिसको लागि हो। विच इज द अफ्रिकन कन्ट्री टु ह्याभ द BIPPA एग्रिमेन्ट विथ नेपाल भनेको छ। BIPPA एग्रिमेन्ट नेपालसँग भएको पहिलो अफ्रिकन कन्ट्री चाहिँ इजिप्ट हो। दैत्य सम्बन्ध कायम राख्ने। BIPPA एग्रिमेन्ट भएको चाहिँ मौरिसस। द अफ्रिकन कन्ट्री विच ह्याभ BIPPA एग्रिमेन्ट विथ नेपाल भनेको RITIS मौरिसस। विथ जेनजेड भनेको 1997 देखि 2012 सम्मको उमेर समूहलाई जेनजेड भन्छ। 1997 देखि 2012 1997 देखि 2012 जेनजेड। Who is the lead country of the domestic cooperative the sector of security भनेको इन्डिया। यो पढाएको थियौँ हामीले। इन्डियामा सुरक्षाको खतरा छ, सलमान खानलाई मार्छु भनेर तपाईँ के आइरहन्छ, सेक्युरिटी इन्डियाको हुन्छ। Which is the majority required for the referendum in नेपाल। मेजोरिटी चाहिँ कति भन्छ 2/3 मेजोरिटी अफ द पार्लियामेन्ट 2/3 हुनुपर्छ। पार्लियामेन्टको 2/3 मेजोरिटी अफ द पार्लियामेन्ट हुनुपर्छ रिफरेन्डम इन नेपालमा। अगेन्स्ट हुम डिड रविन्द्र दाङ won the title of the Matrix Fight Night भनेको छ। रविन्द्र दन्तले चाहिँ कोबाट भन्दाखेरि चुर्गेन कोरियनसँग CHUNGRENG चुनग्रेन कोरियनसँग चाहिँ कसले गर्दा रविन्द्र दन्तले चाहिँ टाइटल म्याट्रिक्स फाइट नाइट गरेको थियो। द मिनिमम एज अफ द मेयर। नेपालमा मेयर हुनको लागि 21 वर्ष उमेर पुरा भएको हुनुपर्छ। त्यस पछाडि हुनको लागि चाहिँ 25 वर्ष, प्रधानमन्त्री हुन 25 वर्ष उमेर पुगेको हुनुपर्छ। वाट इज द फर्स्ट सोसल मिडिया प्लेटफर्म अफिसियली रेजिस्टर्ड इन द नेपाल अन्डर द न्यू डिरेक्टिभ्समा भाइबर चाहिँ फर्स्ट सोसल मिडिया प्लेटफर्म अफिसियली रेजिस्टर्ड इन नेपाल अन्डर द न्यू डिरेक्टिभ्स। टिकटक होइन, विच्याट होइन, भाइबर। विच इज नट द हेड बाई द एनी प्रेजेन्ट कन्स्टिट्युसनल कमिसन भनेको छ प्रेम कुमारी राई। हु इज नट हेड अफ एनी प्रेजेन्ट कन्स्टिट्युसनल कमिसन। प्रेम कुमार राई हो, दिनेश थपलिया हो, माधव रेग्मी हो, एक नारायण भण्डारी चाहिँ होइन। सिभिल सर्भिस टुक अफ पिपल सिक लिभ फर द टुमारो अन मार्च ड्यू टु द some special circumstance the cabinet decided to declare the holiday tomorrow. The leave for the servant will be के हुन्छ भन्दाखेरि यो हेरौँ है त। कुनै पनि सिभिल सर्भेन्टले चाहिँ होलिडे लियो अरे होइन। त्यस पछाडि केही सार्वजनिक बिदाहरू भयो अरे। त्यो बिदाको कारणले गर्दाखेरि उसको त्यो बिदा चाहिँ के हुन्छ भनेर भनेको छ। हेरौँ है त। नेपालमा In the context of Nepal, where the governor leaves the 7th level officer and the civil there is special pension the rule for dissolution भनेको छ। यदि civil are the specific types of the sick leave or the home leave particular day they later dedicated national priority the previous leave is considered dissolved. That means that the leave will not be deducted from the employment leave. त्यो चाहिँ deducted हुँदैन अरे। What is dissolved? Automatic cancellation. Since the national holiday apply to the all employee by the default, a person cannot on leave from the day that is already not working for that day भनेको छ। यो चाहिँ के हुन्छ भन्दाखेरि डिजल्भ भनेको छ, तर यसले रिजल्भ लाग्यो त्यसले। विच पार्ट अफ द कन्स्टिट्युसन टक द सिटिजनसिप भनेको पार्ट 2 ले गर्छ। वी एप्रुभ द बजेट इन पार्लियामेन्टमा बजेट राष्ट्रपतिले। वी एप्रुभ द बजेट इन पार्लियामेन्ट भनेको छ। हु एप्रुभ द बजेट अफ नेपाल कसले एप्रुभ गर्छ? प्रेसिडेन्ट। हु एप्रुभ द बजेट अफ प्रेसिडेन्ट। वाट इज द पर्पज अफ द इन्टरनल टुरिज्म लिभ इन द ड्राफ्टेड सिभिल सर्भिस एक्ट भनेको छ। वाट इज द प्रपोज इन्टरनल टुरिज्म लिभ इन द ड्राफ्टेड सिभिल सर्भिस एक्ट भनेको छ 7। विच इज द कन्ट्री इन्ट्रोड्युस द 60 चाइनाले इन्ट्रोड्युस गरेको। हु इज द फादर अफ मोडर्न म्यानेजमेन्टको फादर भनेको चाहिँ को हो भन्दाखेरि
हेनरी फोल चाहिँ मोडर्न म्यानेजमेन्टको फादर हु इज द फादर अफ मोडर्न म्यानेजमेन्ट हेनरी फोल विच वान इज द क्यारेक्टरिस्टिक अफ द अथराइजेसन लिडरसिप स्टाइल भनेको छ अ लिडर टेल्स वाट टु डु अ लिडर टेल्स वाट टु डु अ लिडर रिलायड लेस अर द अथोरिटी मोर अन देम सेल्फ होइन अ लिडर रिलायज अन अथोरिटी एन्ड मोर अन देम सेल्फ होइन लेस रिलाय अन अथोरिटी लेस लिडर रिलाय लेस अन अथोरिटी मोर अन देम सेल्फ होइन द टिम मेम्बर टेल लिडर वाट टु डु पनि होइन अ लिडर टेल्स अदर वाट टु डु चाहिँ हो। त्यस पछाडि 21 नम्बरमा छ विच आर द क्यारेक्टरिस्टिक्स अफ द लेसिक जेट फायर प्लेयर लिडरसिप स्टाइल कन्फर्म टु द प्लान अ लिडर गिभ द ओपिनियन वानली वेन आक्स अ लिडर गिभ्स ओपिनियन वानली वेन आक्स अ लिडर गिभ द ओपिनियन वानली वेन आक्स The first step of the auditing process should be secure the commitment of the top executive and director. The first step auditing process should be secure commitment of the top executive and director. The modern cooperation has the 4 characteristics. They are limited. Modern cooperation भनेको liability, legal personality, centralized management and transferability हुनुपर्छ है त के रहेछ त फोर कोअपरेसन हेर्दा मोडर्न कोअपरेसनका 4वटा एउटा लिएबिलिटी हुनु पर्यो लिगल पर्सनालिटी हुनु पर्यो सेन्ट्रलाइज म्यानेजमेन्ट हुनु पर्यो अनि ट्रान्सफरेबिलिटी हुनु पर्यो ट्रान्सफरेबिलिटी वाट इज दामन फेमस फर लाइमको लागि चाहिँ दामन फेमस छ दामन इज फेमस फर लाइम विच अफ द फलोइङ टाइप अफ द पोल्युसन इज द कल्चरल इट्रोफिकेसन भनेको वाटर कन्टामिनेसन विच अफ द फलोइङ टाइप अफ पोल्युसन इज कल्चरल इट्रोफिकेसन भनेको नोइज एक्सपोजर हो कि पुवर एयर क्वालिटी हो कि सोइल पोल्युसन हो कि वाटर कन्टामिनेसन हो कल्चरल इट्रोफिकेसन भनेको वाटर कन्टामिनेसन हो 8 मिनट 8 27 64 100 125 216मा चाहिँ कुन मिल्दैन भन्दाखेरि 2 4 8 3 9 27 4 16 64 8 8 100 मिल्दैन कुनै पनि एउटा पर्सन वाक 14 किलोमिटर इन्स्टेड अफ द 10 किलोमिटर वाट विल बी वाक 20 किलोमिटर मोर द एक्चुअल डिस्टेन्स ट्राभल बाई हिम भनेको छ यसमा चाहिँ के हुन्छ भने कुनै एउटा पर्सन चाहिँ 16 किलोमिटर वाक गर्नको लागि कति हुन्छ भन्दाखेरि एक्स मिटर जानुपर्छ अनि 14 किलोमिटर वाक 14 किलोमिटर हिँड्यो भने चाहिँ उसले एक्स + 6 चाहिँ डिस्टेन्स ट्राभल गर्छ भनेको छ अब हामीले त्यसको रेसियो बनाउनु पर्यो x/10 इज इक्वल टु x + 20/14 x/10 इज इक्वल टु x + 20/14 गऱ्यो भने x को भ्यालु कति आयो 50 किलोमिटर एबिसी क्यान डु अ पिस अफ द वर्क एबिसी गर्ने त्यस पछाडि के निकाल्ने हामीले एलसिएम निकाल्दाखेरि 20 30 र 60 को एलसिएम भनेको कति आउँछ 60 आउँछ अनि त्यस पछाडि इफ हाउ मेनी डे ए क्यान वर्क इफ द एसिस्टेड बाई बिएनसी एभ्री 3 दिनमा सघायो भनेपछि साइकल 3 चाहिँ मल्टिप्लाई गर्न लास्टमा रेडी राख्नु पर्यो अनि काम गर्ने एले पहिलो दिन भनेको 3 दोस्रो दिन 3 अनि त्यस पछाडि तेस्रो दिन बी र सी को सजेसमा भनेपछि 6 काम गर्ने भए 6 7 8 9 10 11 12 वटा काम गर्ने भयो भने चाहिँ 12 × 60 अहिलेको 3 छ भने चाहिँ 5 त्यहाँ 15 दिन लाग्ने रहेछ अ ट्रेडर मिक्स 26 केजी अफ द राइस एन्ड 20 केजी 26 केजी अफ द राइस एट आरएस 20 केजी र त्यो दुईवटा मिक्स गरेर 26 केजीको भनेपछि 520 भयो 30 केजीको 36 रुपियाँ पर्यो भने चाहिँ जम्मा 56 केजीलाई चाहिँ कति भन्यो 1800 रुपियाँमा पर्यो भनेपछि उसले सेल गर्यो 30 पर्यो भनेपछि कति हुने भयो 56 × 30 हुने भयो अनि त्यहाँबाट जोड्दाखेरि 80 रुपियाँ फाइदा 80 डिभाइड बाई 1800 × 100 भनेको 5% त्यसरी आउँछ एट प्रेजेन्ट रेसियो बिट्विन द टु अरुण एन्ड दिपकको अहिलेको रेसियो भनेको 4 र 3 छ आफ्टर 6 इयर अरुण एज विल बी 26 इयर वाट इज द एज अफ द प्रेजेन्ट दिपकको चाहिँ कति भनेको छ भने चाहिँ के गर्नु पर्यो 4x + 6 = 26 गर्ने त्यहाँबाट 5 आयो अनि अहिलेको चाहिँ दिपकको एज भनेको चाहिँ 3x गर्नु पर्यो 3 × 5 = 15 वर्ष द क्लक स्टार्टेड बाई द नुन 10 मिनट पास्ट अफ 5 भनेपछि 5 घण्टा 10 मिनटमा चाहिँ जम्मा कति डिग्री बनाउँछ भनेको चाहिँ हामीलाई थाहा छ नि त 1 घण्टा बराबर 12 घण्टा बराबर 360 डिग्री भनेपछि 1 घण्टामा कति हुन्छ 360/12 360/12 भनेको 12 त्यहाँ 36 360/12 भनेको 12 त्यहाँ 36 हुन्छ 360/12 360/12 भनेको 12 त्यहाँ 36 भयो 12 त्यहाँ 36 भनेपछि 30 भयो होइन 30 भयो त्यस पछाडि बाई द 10 मिनट्स स्टार्टेड भनेपछि 12 घण्टामा 30 डिग्री हुन्छ भने कति डिग्री लाग्दो रहेछ भनेपछि 5 घण्टामा कति भनेपछि 1 घण्टामा चाहिँ कति भयो 30/12 होइन 12 घण्टामा 360 डिग्री
12 घन्टामा 360 डिग्री भनेपछि 1 घन्टामा 360 भागा 12 12 3 30 1 घन्टामा 30 भनेपछि 5 घन्टामा कति डिग्री 150 डिग्री अनि बाँकी 10 मिनटमा कति 1 घन्टामा 30 लाग्छ भने 10 मिनटमा कति लाग्छ 6 गर्नु पर्यो भनेपछि 5 भनेपछि 1 घन्टा 55 डिग्री सरी 155 डिग्री इन 500 मिटर दि रेस द रेसियो अफ द स्पिड अफ द टु कन्टेस्टेन्टको रेसियो भनेको चाहिँ ए र बीको चाहिँ 3 र 4 छ अरे 500 मिटरको रेसमा दुईवटा कन्टेस्टेन्टको रेसियो चाहिँ 3 र 4 छ अरे ए हेज स्टार्ट 140 मिटर भनेको छ भनेपछि यस्तो के गर्न सक्यो ए र बीको भनेपछि एले कति डिस्टेन्स ट्राभल गर्नुपर्ने भएको छ 380 किनकि 140 त उसले गरिसकेको छ 360 गर्नु परेको छ अर्कोले बीले 500 नै गर्नु परेको छ भनेपछि उनीहरूको रेसियो भनेको कति छ सरी अनि त्यस पछाडि यहाँ स्टार्ट देन ए विन्स बाई एले कतिले जित्छ भनेको रहेछ भने चाहिँ बीले कति दूरी पार गर्छ भनेर हेरौँ न त ए बाई बी इज इक्वल टु 3/4 छ एले कति गर्यो 380 गरिसक्यो एले 380 गर्यो सरी एले 360 गर्यो बीले कति गर्छ होला 3/4 भनेपछि त्यहाँबाट 360 × 4/3 भनेको कति हुन्छ 3 12 त्यहाँ 36 0 × 4 120 चौको 480 गर्दो रहेछ भनेपछि यता 480 यता 500 भनेको 20 मिटर ए विन्स बाई 20 मिटरले जित्ने रहेछ त्यो पछाडि अल ड्रिङ्क आर बेभरेज सबै ड्रिङ्कहरू बेभरेज हुन अरे अल बेभरेज आर ड्रिङ्केबल सबै बेभरेजहरू खान योग्य पनि हुन्छन् अरे सबै ड्रिङ्क मिक्सेस आर चाहिँ बेभरेबल हुन् सबै मिक्स भएका भनेको बेभरेज हुन् भने अल बेभरेज आर ड्रिङ्क सबै बेभरेज खान मिल्छ सोम बेभरेज आर रेड केही बेभरेजहरू रेड हुन्छन् भनेको छ अब यहाँ रिजन चाहिँ के भन्यो भने स्टेटमेन्टको फ्याक्ट त फलोइङ स्टेटमेन्ट मस्ट बी अल्सो फ्याक्ट सोम ड्रिङ्क मिक्सेस आर रेड अरे अल ड्रिङ्क मिक्सेस आर गरेर अल बेभरेजेस आर ड्रिङ्केबल सोम बेभरेज आर रेड भनेको छ तर यसले के भनेको छ सोम ड्रिङ्क मिक्सेस आर रेड अल ड्रिङ्क आर बेभरेज अल बेभरेज आर ड्रिङ्केबल सोम बेभरेज आर रेड भनेको छ सम बेभरेज केही मात्रै बेभरेजहरू चाहिँ रेड हुन्छन् तर यसले चाहिँ बेभरेज अनि सबै बेभरेज चाहिँ के हुन्छन् भन्दाखेरि ड्रिङ्केबल हुन्छ तर यसले के भन्नु सम ड्रिङ्क मिक्सेस आर रेड अरे यो भएन त्यस पछाडि विच अफ द फलोइङ स्टेटमेन्ट मस्ट बी अल्सो अर्को सेकेन्डमा चाहिँ अल बेभरेजेस आर ड्रिङ्क मिक्स अल बेभरेजेस आर ड्रिङ्केबल अल ड्रिङ्क मिक्स होइन अल ड्रिङ्क मिक्स चाहिँ बेभरेजेस पनि भएन अल रेड ड्रिङ्क मिक्स आर ड्रिङ्केबल अल ड्रिङ्क मिक्स आर अल बेभरेज आर ड्रिङ्केबल सम बेभरेज आर रेड अब सबै अल ड्रिङ्क मिक्स आर अल बेभरेज आर ड्रिङ्केबल भनेको छ नि त सम बेभरेज आर ड्रिङ्क भनेको छ भनेपछि कन्क्लुजन 3 वानली 3 पनि फ्याक्टर फर द डिफेन्सिभ फुटबल दे आर चेजिङ अफ द वाइट कर्नर इन द केबिन इज डिरेक्टली बिहाइन्ड द बल क्यारियर ज्याक्लिन एन्ड ब्रुटन आर साइड बाई साइड बिहाइन्ड द केबिनको अनि जेलर इज बिहाइन्ड द ज्याकिनको बिहाइन्डमा छ अरे एन्ड ब्रुटन केबिनले ट्राई गर्यो बट मिसेस बुटलहरू हुज डिफेन्सिभ प्लेयर इज ट्याकल भनेपछि कस्तो बाँकी रहेको हुन्छ केबिन इज डिरेक्टली बिहाइन्ड द बल क्यारियर केबिन छ अरे तर ज्याकिन एन्ड ब्रुटन साइड बाई साइड छन् अरे बिहाइन्ड द केबिन एन्ड जेलर बिहाइन्ड द ज्याकिनको पछाडि छ अरे तर ज्याकिन बिहाइन्ड ज्याकिन एन्ड ब्रुटनको केबिन ट्राई टु ट्याकल केबिनले लड्यो अरे ब्रुटनले सकेन भने चाहिँ बाँकी रहेको भने ज्याकिनले गर्यो विच आर द वर्ड नट बिलोङ टु द विङ बिग फिन र रडरमा बिग मिल्दैन विङ बिग फिङ र रडरमा बिग मिल्दैन वान न्यू इयर पब्लिसर हेज एस्टिमेटेड 50,000 देखि 60,000 पिपल इन द युनाइटेड स्टेट्स विथ द एथोलोजी to issue the complete work of the William Shakespeare. At what amount that renew interest Shakespeare. 8 scholars point out his psychological instinct of the both male and female characters among even today. The paragraph is the best support of the statement. People even today are interested in the Shakespeare's work because of the characters. Look at the careful significant pattern. Pattern पत्ता लगा भनेर भनेको छ सानो ठुलो
सानो भनेपछि यतापट्टि धब्बा लाग्छ अरे। अब सानो ठुलो सानो, अब यता छ सानो ठुलो सानो 2 नम्बरको हुने भयो। स्टेटमेन्ट अ गभर्नमेन्ट has recently fixed the fee of professional course ordered by the unled the institution which has the lower fee charge. All the parents are inspiring the students launching the SOR last year protested against the high fee charge. भनेपछि स्टेटमेन्ट सेकेन्ड इज द कज, स्टेटमेन्ट फर्स्ट इज द इफेक्ट भयो। Human labor has the dignity value. Here are the some translated form of the artificial language. Halfish means the COVID students means the cowland help. Choose which of the following is part underlined. Harvest भनेको यसरी autumn tractor stockman crop भयो। A large number of people in yucks of the city are diagnosed to suffering from the fatal malaria type. Course of the action. The city municipal authorities should take the immediate step to carry the extensive fumigation in the ward. Peoples in the area should be advised to take the step to avoid the mosquito bites. Both I and I follow. Problem figure यस्तो छ, एन्सर त्यस्तो छ। फर्स्टबाट सेकेन्डमा एउटा, त्यस पछाडि एउटा, त्यस पछाडि दुईटाले चेन्ज भयो। अब फेरि एउटा दुईटा तिनटा यतापट्टि आयो। अब फेरि एउटा, फेरि एउटा, एउटा, फेरि एउटा। अब पालो आयो दुईटा चेन्ज हुने। त्यो यो भनेपछि यो र यो तल भनेपछि 1 भयो। सेलेक्ट द फिगर फ्रम द भुइज रिप्लेस द क्वेसन मार्क भनेको छ। त्यो त्यस्तो त्यो त्यहाँ हुँदाखेरि त्यहाँ र त्यहाँ, त्यहाँ हुँदाखेरि त्यहाँ र त्यहाँ, त्यहाँ हुँदाखेरि त्यहाँ र त्यहाँ हुन्छ भने त्यहाँ र त्यहाँ हुनको लागि कहाँ हुनुपर्छ भनेको रहेछ। यसरी हेरौँ। त्यहाँ हुँदा त्यता हुन्छ भने भनेपछि यता यो भनेको 1 2 3 को भयो। डिफ्रेन्ट फ्रम द रेस्ट भनेको त यो भइहाल्यो 1 2 3 को। प्यारल छैन, काउन्ट 18 वटा छ। चुज यताको यो 4 नम्बरको हुन्छ। यो भनेको यो भइहाल्यो 48 को। यो ठ्याप्प बिचमा हुन्छ, यो 3 नम्बर 1 2 नम्बरको भइहाल्यो। प्लान्ट मेज र फङ्गी, प्लान्ट भनेकै मेज हो, प्लान्ट मेज बाहिर फङ्गी हुने भयो। त्यसपछि रेक्टेङ्गुलर सेक्सन इज प्रपोर्सनल टु द सेक्सन मोडुलस अफ रेक्टेङ्गुलर सेक्सन चाहिँ प्रोडक्ट अफ द एरिया एन्ड डेप्थ। द सेक्सन मोडुलस अफ द रेक्टेङ्गुलर सेक्सन, सेक्सन मोडुलस अफ द रेक्टेङ्गुलर सेक्सनको के हुन्छ फर्मुला? BD क्युब बाई 12 हुन्छ। BD क्युब बाई BD स्क्वायर बाई 6 हुन्छ होइन सेक्सन मोडुलस। B इन्टु D प्रोपोर्सनल भनेको छ नि त, भनेपछि B/6 भनेपछि के अरे प्रोडक्ट अफ द एरिया एन्ड डेप्थ। यसलाई हेर्न मन लाग्यो मलाई। The section modulus of the rectangular section is proportional to product of the area and depth हुने हामीलाई थाहा छ। I भनेको BD क्युब बाई 12 द डिस्टेन्स अफ द न्युट्रल एक्सिस भनेको D/2 हुन्छ भनेपछि Z भनेको BD स्क्वायर बाई 6 हुन्छ। द एरिया अफ द रेक्टेङ्गुलर सेक्सन इज A इज इक्वल टु B इन्टु D हुन्छ। वी नो द्याट द फर्मुला Z इन्क्लुड द्याट B इन्टु D हुन्छ, A इन्टु D हुन्छ। फ्रम द इक्वेसन इट इज क्लियर द्याट Z इज डिरेक्टली प्रोपोर्सनल टु A इन्टु A र D बाट डिरेक्ट चाहिँ कन्क्लुजन द्याट द सेक्सन मोडुलस अफ द रेक्टेङ्गुलर सेक्सन इज डिरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ द एरिया एन्ड द डेप्थ भनेको छ भनेपछि प्रोडक्ट अफ द एरिया एन्ड द डेप्थ। अनि हाम्रो फर्मुला भनेको छ प्रोडक्ट अफ द एरिया एन्ड डेप्थ, प्रोडक्ट अफ द एरिया एन्ड डेप्थ हो। सेक्सन मोडुलस अफ द रेक्टेङ्गुलर सेक्सन इज प्रोपोर्सनल टु द प्रोडक्ट अफ एरिया एन्ड डेप्थ हुन्छ। हो ठिक छ, एरिया र डेप्थ, किनकि BD क्युब बाई 12 हुन्छ, BD स्क्वायर बाई 12 हुन्छ। अनि B र D ले चाहिँ हाम्रो
के देखाउँछ भन्दाखेरि एरिया देखाउँछ अनि डी भनेको चाहिँ डेप्थ हुन्छ त्यहाँबाट भइहाल्छ। द रेन्ज विदिन द लोड विथ क्यान बी एप्लाइड अन द रेक्टेङ्गुलर कोलम टु अभोइड द टेन्साइल स्ट्रेन्थ भनेको 1/3 अफ द बेस। द रेन्ज विदिन द लोड क्यान बी एप्लाइड अन रेक्टेङ्गुलर कोलम टु अभोइड द टेन्साइल स्ट्रेन्थ अपोर्ट गर्न भनेको चाहिँ द रेन्ज विदिन द लोड क्यान बी एप्लाइड अन रेक्टेङ्गुलर कोलम टु अभोइड टेन्साइल स्ट्रेन्थ भनेको 1/3 अफ द बेस भयो। द रेक्टेङ्गुलर कोलम क्रस सेक्सन बी इन्टु एस द कोर इज अ rhombus of diagonals b/3 and s/3 in rectangular column cross section rectangular column को क्रस सेक्सन भनेको चाहिँ कति छ अरे b/h छ अरे। द कोर इज rhombus of diagonal b/3 and s/3 द रेसियो अफ द rhombus of diagonal b/3 and s/3 in rectangular column क्रस सेक्सन चाहिँ b into s छ अरे। द कोर इज rhombus of diagonal b/3 and s/3 the ratio of the crippling load of the column having both end fixed to the column having both end hinge भनेको फिक्स र हिन्ज भनेको 4EI/r यो पनि हेरौँ। द रेसियो अफ द क्रिप्लिङ लोड अन द कोलम अन द कोलम बोथ end fixed the ratio of the criminal of the column having both pi square EI/LE hinge र फिक्स छ pi square EI/LE बोथ इन्ड हिन्ज भनेको छ भने L = L हुन्छ। त्यस पछाडि बोथ इन्ड फिक्स भनेको छ भने चाहिँ L/2 हुन्छ। pi square EI/L L/2 भनेको L²/4 हुन्छ भनेपछि रेसियो भनेको चाहिँ कति हुन्छ 4 हुने रहेछ। रेसियो भनेको 4 बोथ इन्ड फिक्स र हिन्ज भनेको छ नि त भनेपछि 4 हुने pi square EI/L को स्क्वायर हुन्छ अनि बोथ इन्ड फिक्स भनेको 2 हुन्छ। लेन्थ चाहिँ 2L भनिन्छ हैन। बोथ इन्ड फिक्स भनेको L भनेको L/2 हुन्छ अनि 4EI भने 4 टाइम्सले बढी हुन्छ रेसियो। त्यस पछाडि एज पर युलर थ्योरी फेलुयर इन द कोलम विल बी बक्लिङ। एज पर युलर थ्योरी फेलुयर अफ द कोलम चाहिँ बक्लिङ फेलुयर हुन्छ। क्रसिङ हुँदैन क्रिप्लिङ एन्ड बक्लिङ हुँदैन बक्लिङ फेलुयर हुन्छ। द प्रोब कन्टिन्युर वी हेभ रियाक्सन प्रोब क्यान्टिलिभर बिममा चाहिँ कतिवटा रियाक्सन हुन्छन् 3टा यताका एउटा 4वटा हुन्छ। द बेन्डिङ मोमेन्ट एन्ड द स्लोप अफ द फिक्स इन्ड मोमेन्ट टु द लोडिङ युडिएल इज कति हुन्छ बेन्डिङ मोमेन्ट एन्ड द स्लोप अफ द फिक्स बेन्डिङ मोमेन्ट चाहिँ स्लोपमा एट द फिक्स इन्ड म्याक्सिमम हुन्छ स्लोप चाहिँ 0 हुन्छ फिक्स बिममा भनेपछि फाइन्ड द if the fixed point support the sink by del what is the true statement? The settlement will be positive if rotate the beam as a whole in clockwise direction भयो भने settlement will be के हुन्छ भन्दाखेरि पोजिटिभ हुन्छ। द सेटलमेन्ट इज नेगेटिभ इफ द बीम अफ द होल इज एन्टी क्लकवाइज डिरेक्सनमा भयो भने। इफ द फिक्स बीम सिङ्क बाई डेल फिक्स बीम चाहिँ डेलले सिङ्क भयो भने के हुन्छ भने सेटलमेन्ट अफ द बीम क्लकवाइज भयो भने पोजिटिभ सेटलमेन्ट अफ द बीम चाहिँ एन्टी क्लकवाइज भयो भने चाहिँ के हुन्छ नेगेटिभ हुन्छ। द फेनोमेना अफ द स्लो ग्रोथ अफ द स्ट्रेन अन्डर द स्टेडी टेन्साइल स्ट्रेन्थ भनेको क्रिपिङ हो। स्लो ग्रोथ अफ द स्ट्रेन अन्डर द टेन्साइल स्ट्रेस भनेको चाहिँ क्रिपिङ भयो। कोहेजनलेस सोइल आर फर्म ड्यू टु द फिजिकल डिसइन्टिग्रेसन कोहेजन सोइल आर फर्म बाई कोहेजनलेस सोइल आर फर्मड ड्यू टु फिजिकल डिसइन्टिग्रेसन। कोहेजन सोइल भनेको स्यान्ड भएन स्यान्ड आर फर्म ड्यू टु द फिजिकल डिसइन्टिग्रेसन। द एप्रोक्सिमेट भोइड रेसियो अफ द स्यान्डी सोइल 0.6 एप्रोक्सिमेट भोइड रेसियो अफ द सोइल भनेको 0.6 हो। बट रेसियो अफ डिफ्रेन्ट सोइल हेरौँ एप्रोक्सिमेट भोइड रेसियो अफ द डिफ्रेन्ट सोइल हेरौँ है त। एप्रोक्सिमेट भोइड रेसियो स्यान्डी सोइलको चाहिँ 0.6 हुन्छ। स्यान्डी सोइलको चाहिँ 0.6 हुन्छ। ग्राभेलको 0.3 देखि 0.4 हुने रहेछ। स्यान्डी सोइलको एप्रोक्सिमेट भोइड रेसियो अफ स्यान्डी सोइल 0.6 एप्रोक्सिमेट भोइड रेसियो अफ स्यान्डी सोइल भनेको 0.6 हुन्छ। त्यस पछाडि क्लेको चाहिँ क्लेली सोइलको चाहिँ कति हुन्छ त
0.075 होइन, त्यो त पार्टिकल साइज हो। अहिलेको लागि स्यान्डी भनेको 0.6। द डिटर्मिनेसन्स अफ द लिक्विड लिमिट अन द ल्याबोरेटरी थ्रु द सेम्पल पासिङ थ्रु लिक्विड लिमिट चाहिँ कुन सेम्पलको लागि 0.425 mm। द डिटर्मिनेसन लिक्विड लिमिट इन ल्याबोरेटरी सोइल पासिङ थ्रु द 0.425 mm। द डिटर्मिनेसन अफ द लिक्विड लिमिट चाहिँ कुन सिपबाट पास गरिँदो रहेछ 0.425। लिक्विड लिमिट पत्ता लगाउनको लागि फर डिटर्मिनेसन अफ द लिक्विड लिमिट इन ल्याबोरेटरी द सोइल सेम्पल इज पासिङ थ्रु 0.425 mm सिप साइजबाट पास गरिन्छ। द सेप अफ द पार्टिकल साइज कर्भ क्यान बी रिप्रेजेन्टेड बाई सिसी। सेप अफ द पार्टिकल साइज कर्भ भनेको सिसीले रिप्रेजेन्ट गरिन्छ। एसएम भनेको सिल्टी स्यान्ड हो। एज पर आइस क्लासिफिकेसन एसएम सोइल इज नोन एज सिल्टी स्यान्ड। एसएम भनेको सिल्टी स्यान्ड। द सेम्पल अफ द सोइल ह्याभिङ द लिक्विड लिमिट 45, प्लास्टिक लिमिट 25, श्रृङ्खला लिमिट 17, नेचुरल मोइस्चर कन्टेन्ट 30 छ भने कन्सिस्टेन्सी इन्डेक्स पत्ता लगाऊ भनेको रहेछ। कन्सिस्टेन्सी इन्डेक्सको फर्मुला के छ भन्दाखेरि इन अ सेम्पल अफ द सोइल हेज द फलोइङ प्रोपर्टी। लिक्विड लिमिट दिएको छ 45%, प्लास्टिक लिमिट दिएको छ 25%, त्यस पछाडि मोइस्चर कन्टेन्ट दिएको छ 30%, श्रृङ्खला लिमिट 17%। भनेपछि हामीले के पत्ता लगाउनु पर्ने छ? प्लास्टिक लिमिट भनेको लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट आइपी। आइपी भनेको लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट भनेको छ 15 छ। त्यो भनेको कति आयो? 20 आयो। भनेपछि अब आइसी, त्यस पछाडि कन्सिस्टेन्सी इन्डेक्स लिक्विड लिमिट माइनस वाटर कन्टेन्ट बाई आइपी। लिक्विड लिमिट भनेको कति छ? लिक्विड लिमिट भनेको कति छ भन्दाखेरि 45 माइनस वाटर कन्टेन्ट 30 डिभाइड बाई आइपी भनेको 20 छ। भनेपछि त्यहाँ आइसी भने कन्सिस्टेन्सी इन्डेक्स भनेको 0.75 आयो। 0.75 अथवा 15/20 हो। 15/20। विच अफ द फलोइङ passes through the line which passes through the point passing through the point to the north and south pole intersect to the surface of the earth भनेको 2 मेरिडियन। द लाइन which passes through the point such as plane passing the point in the north and south पोलबाट प्लास हुने प्लेन intersect with the surface of the earth भनेको ट्रु मेरिडियन। द लाइन which passes through the point such that plane passing that point in the north and the south pole intersect with the surface of the earth भनेको ट्रु मेरिडियन। Which of the following having the same principle as the photothodolite? Photothodolite जस्तै प्लेन टेबल सर्भिङ। Which of the following having the same principle as the photothodolite? Photothodolite जस्तै सेम प्रिन्सिपल भएको भनेको प्लेन सर्भिङ हो। Which of the following is not use the contour map? Not a use of a contour map. Determination of the EB is not the use of the क्यालकुलेसन अफ द रिजर्भियर क्यापेसिटी गरिन्छ। ट्रेसिङ अफ कन्टुर ग्रेडियन्ट एन्ड लोकेसन रुट गरिन्छ। डिटर्मिनेसन अफ द इन्टरभिजिबिलिटी बिट्विन द 2 पोइन्ट त्यो पनि गरिन्छ। ड्रइङ अ प्लान बनाउनलाई चाहिँ कन्टुर म्याप युज गर्दैन। इरर ड्यु टु द इनएकुरेट सेन्टरिङ कम्स अन्डर द पर्सनल है। इरर ड्यु टु द इनएकुरेट सेन्टरिङ ड्यु टु द कम्स ड्यु टु द पर्सनल इरर। वाट ह्यापन इन द मिनरल ओइल in the present of mixing of concrete improve strength? If the mineral oil चाहिँ strength बढाउन हेल्प गर्छ। वाट इफ द मिनरल ओइल इज प्रेजेन्ट इन द मिक्सिङ अफ कङ्क्रिटमा मिनरल ओइल आयो भने इम्प्रुभ स्ट्रेन्थ। हेरौँ है त, यो पनि कन्फ्युजनै लाग्यो। वाट ह्यापन इफ द मिनरल ओइल प्रेजेन्ट इन द कङ्क्रिटमा मिनरल ओइल प्रेजेन्ट भयो भने त्यसको स्ट्रेन्थ के हुन्छ भनेको रहेछ। कङ्क्रिटमा मिनरल प्रेजेन्ट भयो भने इन कङ्क्रिट टेक्नोलोजी द क्वालिटी अफ द मिक्सिङ द मिनरल्स ओइलले चाहिँ डिक्रिज नै हो यार। तर मिनरल ओइलले चाहिँ डिक्रिज गर्छ है, इन्क्रिज होइन। डिक्रिज स्ट्रेन्थ मिनरल ओइल चाहिँ प्रेजेन्ट इन द कङ्क्रिट डिक्रिज स्ट्रेन्थ हुनुपर्ने। वाट इज द पर्सेन्टेज अफ द स्टेटमेन्ट द इनकरेक्ट अफ द मिक्सिङ वाटर? A suspended particle of the clay and silt 0.02 less than 0.0. The quantity of the CaCl restricted to 1.5%. The pH value should be 6 to 8. Which of the following is incorrect? यो सबै ठिक छ। फ्री भेजिटेबल ओइल इज बेनिफिसियल, यो चाहिँ फरक छ। भनेपछि अघिको माथिको पनि मिनरल ओइल चाहिँ प्रेजेन्ट इन द कङ्क्रिट चाहिँ डिक्रिज स्ट्रेन्थ हो। क्लासिफिकेसन अफ द एडमिक्सचर आर टाइप्स अफ द एडमिक्सचर भनेको क्लासिफाइड इन्टु एडमिक्सचर भनेको त दुईवटा सुपर र एडमिक्सचर, सुपर प्लास्टिसाइजर र
दुईटा भयो। केमिकल एडमिक्सर भनेको एउटा मिनरल र केमिकल एडमिक्सर भनेर दुई टाइपको हुन्छ, मिनरल र केमिकल। मिड रेन्ज अफ द वाटर रिड्युसर रिजल्ट एटलिस्ट 8%। मिड रेन्ज वाटर रिड्युसर रिजल्ट इन एटलिस्ट 8% भनेको त के हो यो? Mid range water reducer result in 8%. In concrete technology, water reducing admixture category based on the reduce of the water content to maintaining the consistency slab. Mid reduce भनेको चाहिँ develop the fill and the gap in the reducer classification by the water reducer. Normally the water reducer typically result to the 5 to 10%. भनेपछि mid rate water reducer भनेको 8% रहेछ। Paint used in cement distemper use गरिन्छ। Paint used in cement distemper. In a dry environment, concrete spray will be lost as much as 50% of the moist environment. Moist environment ले concrete stain चाहिँ लुज हुन्छ अरे 50% सम्म लस्ट हुन्छ अरे है। In dry environment, concrete stain will be loose as much as 50% of the moist environment. Which of the following tools is used for the cutting of the soft brick? SCUTCS Scouts. SCUTCS Scouts चाहिँ which of the following tools is used for the cutting soft brick use गर्ने SCUTCS Scouts use हुन्छ। For the ordinary building work is form the concrete convey in the pan from end to end. Human ladder is the form of the concrete to convey pans from end to end को लागि human ladder चाहिँ युज गर्न सकिन्छ। Ordinary building बनाउनको लागि the human ladder is formed at the concrete to convey the plan from the end to end. Which of the following is the raw material for the common glass भनेको छ salt cake. Which of the following is the raw material for the common glass भनेको छ salt cake. The weight of the item is measured corrected to nearest 1 kg. The weight of an item is measured correct to nearest 1 kg. Pick up the correct statement from the following. Cement is paid under the 50 kg bag. Brick correct from the brick are paid per meter की होइन नम्बरमा। Cement is paid per liter मा lime is होइन all of the होइन। Cement is paid as per 50 kg bag मा हुन्छ। The excavation exceeding 1.5 meter, width of the 10 meter square and the plan area with the depth exceeding 30 cm is termed as a surface excavation. कुनै पनि एक्सकाभेसन चाहिँ 1.5 मिटर भन्दा बढी विड्थको अनि 10 मिटर स्क्वायर भन्दा बढी एरियाको अनि त्यस पछाडि विथ द डेप्थ चाहिँ 30 सेन्टिमिटर भन्दा कमको थियो भने त्यसलाई हामी सर्फेस एक्सकाभेसन भन्छौँ। कटिङ भन्दैनौँ, सर्फेस ड्रेसिङ भन्दैनौँ, एक्सकाभेसन भन्दैनौँ। What is the purpose of the project status project? कुनै पनि प्रोजेक्टको पर्पस स्ट्याटस भनेको What is the purpose of the project status report? To inform the stakeholder about the project progress. To inform the stakeholder about the project progress. Project status report को चाहिँ purpose भनेको to announce the project cancellation, to request the additional funding, to define the project scope, to inform the stakeholder about the project progress. What is on value management? On value management भनेको a technique to track the project in terms of the scope, time and cost. On value management is the technique to track the project in terms of the scope, time and cost. Which of the following is the correct sequence to analyze the project for implementation? कुन हो? WBS हो अनि नेटवर्क हो अनि स्केड्युलिङ हो। स्केड्युलिङ विथ रिसोर्स एलोकेसन हो अनि टाइम कस्ट स्टडी हो। अपडेटिङ मे बी रिजल्ट इन चेन्ज क्रिटिकल पाथ हुनसक्छ, डिक्रिज अफ प्रोजेक्ट कम्प्लिसन टाइम हुनसक्छ, इन्क्रिज अफ प्रोजेक्ट कम्प्लिसन टाइम हुनसक्छ। अल अफ द हो है अपडेटिङ भनेको जे पनि हुनसक्छ अपडेटिङ गर्दाखेरि। विच अफ द दिस इज नट द डेफिनेसन अफ क्वालिटी? क्वालिटी भनेको इट इज द फिटनेस अफ पर्पज हो, इट इज द कस्टमर सेटिस्फ्याक्सन हो, इट इज द भ्यालु फर मनी, नट द डेफिनेसन अफ क्वालिटी पनि हो। इट इज द ग्यारेन्टी फर वर्क डन, क्वालिटी भनेको होइन है, यो चाहिँ नट द डेफिनेसन अफ क्वालिटी भनेको इट इज ग्यारेन्टी फर द वर्क डन होइन। तर क्वालिटी मान्न सकिन्छ, फिटनेस फर पर्पज मान्न सकिन्छ, कस्टमर सेटिस्फ्याक्सन मान्न सकिन्छ, भ्यालु अफ मनी। Which of the following is required as the content of QCIP? Schedule of the fund flow. Schedule of the fund flow. Which of this is not required as the content of QCIP? Which of this is not required as the content of QCIP? Schedule of the fund flow. QCI भने क्वालिटी कन्ट्रोल एन्ड इन्स्पेक्सन प्लान हो। क्वालिटी कन्ट्रोल एन्ड इन्स्पेक्सन प्लानमा चाहिँ फ्रिक्वेन्सी अफ टेस्टिङ हुनु पर्यो, स्केड्युल अफ द मेजर एक्टिभिटी अफ द कन्स्ट्रक्सन हुनु पर्यो, प्लान्ड युज फर द कन्सल्टेन्ट हुनु पर्यो। स्पेयर इज प्लेस्ड अन द भर्टिकल VP
vertical plane and the section perpendicular to the SP to the incline of the cutting sphere the section is the form view will be sphere को circle अथवा ellipse देखिन्छ. The top view of the square is given to the draw of the isometric view which angle of the vertical edge to make the horizontal 30 degree. The top view of the square is given on a draw of isometric view. What is the angle of the vertical edge to make the horizontal 30 degree? The isometric view of the rhombus will be parallelogram. स्क्वायर को रोम्बस देखिन्थ्यो रोम्बस को प्यारालोग्राम देखिदो रहेछ. The line of the length 15 cm parallel to the horizontal plane makes an angle 30 degree with the vertical plane. The length of the top view will be 15 cm हुन्छ. Parallel to the horizontal plane makes an angle 30 degree with the vertical plane. Then the length of the top view will be 15 cm. If the plane inclined with the both reference plane, then the plane comes under the oblique plane. If the plane is inclined with the both the reference plane, then the plane is come under the oblique plane. In the context of objective of the engineering economy, pick up the correct statement from the following. The collection of the mathematical technique that satisfy the economic comparison of the different alternatives. It is decision assistant tools by which one method will be chosen as the most economic one. It requires the understanding the basic terminology and fundamental concept of economy भनेको first, second and third. In the context of objective of the engineering economics, pick up the correct statement. It is the collection of the mathematical technique satisfy the economic comparison with different alternatives. It is the decision assisted by the tool by which method will be chosen as the most economic one. It requires the understand the basic terminology and fundamental concept of economics. The additional cost incurred in the production of the one unit भनेको marginal cost भयो. The annuity will refer to the debt payment for the recovering of the initial amount of the capital is equal to the periodic payment is called capital recovery annuity. The annuity which refer to the debt payment for the recovery of the initial amount of the capital in equal period is known as present worth हो कि sinking fund annuity हो कि compound annuity हो कि capital recovery annuity हो. The interest calculated for the basis of 365 years is known as exact simple interest भयो. 365 दिन मानेर गर्नेलाई exact simple interest भनिन्छ. In cash flow diagram, time 1 is considered to be the end of the time period 1. In cash flow diagram, time 1 is considered to be the end of the time period 1 भन्न सकिन्छ. How many members are there in Nepal Engineering Council मा 22 जना. How many members are there in NEC Nepal Engineering Council मा 22 जना member हुन्छन्. I have experience of 16 years. I am a Nepal citizen. I have the master certificate with the water resource engineering. I am general engineer. 16 year को experience छ अरे नेपाली citizen हो अरे I have a master certificate छ अरे in water resource I am general त भयो. Who signed the certificate of engineer register of NEC कसले साइन गरेको हुन्छ सेक्रेटरीले कि सेक्रेटरी अफ NEC ले कि चेयरपर्सन अफ NEC ले कसले रेजिस्टर अफ NEC ले चाहिँ गरेको हुन्छ साइन सर्टिफिकेट इन्जिनियरको सर्टिफिकेटमा चाहिँ रेजिस्टर RJSTRAR अफ NEC ले गरेको हुन्छ रेजिस्टर अफ NEC ले साइन गरेको हुन्छ सर्टिफिकेट अफ इन्जिनियरको ल